So this is the schedule. बाँकी कुरा चाहिँ क्याप्टेनले गर्नुहुन्छ. Hello. Good morning, Captain. Good morning. आज त नानीहरू त निकै चम्किला भएर आएछन्. खैर केही छैन. लेट हुन लागिसक्यो. एकछिन रमाइलो गरौँ कि ब्रिफिङ सुरु गरौँ त? त्यही रमाइलो गर्दा गर्दै मुनि अघिल्लो जहाज पनि सिद्ध्याउनु भयो, यो पनि जिन्दगीभरि मुनि ग्राउन्डेड हुने खतरा बढ्यो. निश्चित रूपमा हामी ब्रिफिङ सुरु पनि गर्नुपर्छ र मुनि अन्त्य पनि गरिहाल्नुपर्छ भन्ने मेरो ठम्याइ छ. अनि सर हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो? सबै प्यासेन्जरलाई थाहा भइसकेको विषय हो. हाम्रो डेस्टिनेसन भनेको समाजवाद. मुनि माइन्ड योर ल्याङ्ग्वेज क्याप्टेन. प्रिय क्रू कमरेडहरू, हाम्रो डेस्टिनेसन उहाँले भने चाहिँ समाजवाद होइन. हामी अहिले हाम्रो उडान सोझै साम्यवादतिर जाँदैछ. कहिले समाजवाद भन्या छन्, कहिले साम्यवाद भन्या छन्. यो वादै-वादको लडाईँले बर्बाद बनाउने भए. सर आजको हाइज्याक के हो? अब जहाज हाइज्याक हुने सम्भावना भएन. हाइज्याक कोड के हो भनेर भन्नलाई सम्भावना बोकेको मान्छे यही हुनुहुन्छ. को हाइज्याकर हो भन्ने कुरो त मान नेपाली प्यासेन्जरले बुझिसकेका छन्. सिँगै जहाज हाइज्याक गरेर एक्लै उडान गर्न खोज्दै हुनुहुन्छ. मुख सम्हालेर बोल्नुहोस्. तपाईँ चाहिँ मुख सम्हालेर बोल्नुहोस्. धेरै फाइफुट नलाउनुहोस्. अब चाहिएको छैन हामीलाई हाइज्याक कोड. बरु जहाजको लोड चाहिँ कति छ? तपाईँ जस्तो दक्षिणको छिमेकीलाई समेत मुनि भारी परेको मान्छे जहाजमा चढिसकेपछि अब यो जहाजले मुनि टेकअफै नगर्न सक्ला कि भन्ने मुनि सम्भावना रह्यो. धेरै ठुलो सोच नगर्नुहोस्. 10,000 प्यासेन्जर बराबरको भारी एक्लै बोकेर हिँड्नु भएको छ. सक्नेले मुनि बोक्ने त हो नि. के लाउनुहुन्छ? एकुरेट भन्नुहोस् त कति छ लोड? हजुरहरू दुईजनाको गुटको गरेर जम्मा जम्मी 8 लाख केजी जति छ. 8 लाख मात्रै छ? अब सबै अब धेरै त तपाईँकै मान्छे होला. मेरा त कहाँ छिर्न दिनु भएको छ र? 1 लाख घटाउनुहोस् उहाँका मान्छे. मेरा हाल्नुपर्छ, नत्र जहाजले टेकअफ लिन नसक्ने खतरा हुन्छ. अलिक सम्हालेर बोल्नुहोस्. घरि यसो गरेको छ, घरि उसो गरेको छ, कोही बेला खेत गरेको छ. यता छुट्टा परेर चाहिँ क्या हो? सम्हालिन त मन लाग्छ नि. सम्हालिन्छ कहिले यो मन मुनि कहिले अतालिन्छ. तर तपाईँको बेहोरा देखाउ नि मुनि मलाई कहाँबाट चिलाउँछ. ताल देख्दा पनि कट्पारो तातेर आउँछ. हाम्रो आजको अल्टरनेट डेस्टिनेसन चाहिँ कहाँ हो त? अब मुनि कहाँ हो नि? तपाईँ जस्तो अल्टर क्याप्टेनले जहाजको नेतृत्व लियो भने जहाँ पनि जान सक्छ. सो केबिन क्रू, सेफ फ्लाइट एन्ड गुड ल्यान्डिङ, ह्याप्पी ल्यान्डिङ. तर यस्तो अनह्याप्पी मान्छे अगाडि भएपछि अब ह्याप्पी कसरी हुन्छ थाहा छैन. बट एनीवे आई विश ह्याप्पी ल्यान्डिङ. जहाज उड्नुभन्दा अगाडि 12-27 कुरा सुन्नु पर्यो. नाचिने होला, म सम्हालेर लान्छु. यदि कोही छ नो. त्यसो भए उड्यो हो. लेट्स गो. नमस्ते क्याप्टेन. अभिवादन. सातो त गएको छैन नि. ढुक्क हुनु केही नहुन्जेल केही पनि हुँदैन. नमस्ते क्याप्टेन. हेलो. त्यो छिरिसक्यो? ठिक छ. अबको केही समयपछि हामी उड्दैछौँ. भनेकै 1 घण्टा हुन लागिसक्यो. मुनि लेडिज एन्ड जेन्टलमेन एन्ड ब्युटिफुल केबिन क्रू, वेलकम टु द बोर्ड. दिस इज 2077 एन्ड दिस इज क्याप्टेन PK Behali speaking. Hello. Who said you are captain? यो जहाजको क्याप्टेन त म हो. You are only Cap9. मुनि क्याप्टेन हो कि Cap9 हो त्यो माथि पुगेपछि म पाइन देखाउँछु. जहाँ पनि हेप्ने कुरा नगर्नुहोस्. तपाईँ र म दुवैजनालाई क्याप्टन भनेर पठाएको होइन. त्यही त ठुलो दसो भयो त यहाँ. कम्पनीले जेसुकै निर्णय गरे पनि
तपाईँको हैसियत क्याप्टेन भन्दा माथि जाने खालको छैन। म क्याप्टेन हुँ। धेरै ठ्याठ्या गर्नुभयो भने यो जहाज तपाईँले कल्पना गरे भन्दा अन्त्यतिर मोडिदिन्छु अनि थाहा पाउनुहुन्छ। मुनि एउटा साथीको मन त आफूतिर मोड्न नसक्ने मान्छेले यति ठुलो प्लेन चाहेकोतिर मोड्ने त खुट्टी देखेरै पत्याइयो। माइक अन छ, पछाडि सुनिरहेछन्, अफ गरेर बोल्नुहोस्। दुई क्याप्टेनहरूको खिचौलोले गर्दा यो उडान ढिला हुन गएकोमा हामी तपाईहरूलाई क्षमा गर्दछौँ। ज्ञात रहोस्, सत्ताको यो उडानमा क्षमा माग्ने होइन, क्षमा दिने गरिन्छ। तपाईँ पनि बेल बाँध्नु, फेरि अध्यक्षबाट पनि चिप्लिनु होला। बेल बाँध्दा अलि होस पुऱ्याएर बाँध्नुहोस्, झुकेर फेरि घाँटीमा बाँध्नु होला। सके घाँटीतिरै बाँध्ने इच्छा थियो, तर मेरो होइन, तपाईँको चाहिँ घाँटीमा। कस्तो अप्ठ्यारो हुँदो रहेछ यो बाँधिएर बस्नलाई। 12-15 वर्षसम्म नि स्वतन्त्र भएर हिँड्नियो, यो बेल्ट सेल्टमा त कस्तो गाह्रो हुँदो रहेछ। त्यसलाई स्वतन्त्रता भनिँदैन, छाडा भएको भनिन्छ। एक्सक्युज मी, हजुर सर। वाइन छैन? हजुर, हामीसँग होली वाइन र होली वाइन छ। कुन वाइन लिउँ सर? होली वाइन, भोली वाइन छोडिदिउँ, पर्सि वाइन खाउँला। क्याबिन क्रू रेडी फर टेकअप। अब जहाज उड्ने कुरामा विश्वास दिलाउन चाहन्छु, तर यो मेरो चाहना मात्रै हो। ए मुनि क्याप्टन साहब, पहिला स्टार्ट त गर्नुहोस् जहाज। जहाजै स्टार्ट नगरी मने टेक अफ कसरी हुन्छ? यसरी त टेक गफ मात्रै हुन्छ। यस्ता त छन् क्याप्टन हो नि। होइन, क्या हो, इन्जिनबाट त पानी जहाजको आवाज आयो त। स्टार्ट बटन थिच्नु पर्ने, तपाईँले ओम्नी बटन थिच्नुभयो। ए बाबा, फेरि तपाईँले यतिको बटन थिच्नुभयो। अब तपाईँले जुन पायो त्यही बटन थिच्न थालेपछि भने पानी जहाजको मात्रै होइन, कुनै बेला यो जहाजबाट झ्याउकिरीको आवाज पनि आउने खतरा भयो। अस्ति ईश्वर बाबु यहाँ ककपिटमा आउनु भएको थियो। मैले जहाँ पाएँ त्यहीको बटन थिच्नु हुँदैन है बाबु भनेको, जुठो हातले जहाँ पाएँ त्यही बटन थिचिदिनु भएछ। सबै बटनहरू कामै नलाग्ने भइहाल्छ। केटाकेटी आए, पिलिन चलाए, मुनि इन्जिनको सत्यानाश भने जस्तो, मुनि जस्तो बाबु त्यस्तै छोरो त हो नि। धेरै फाइफुटी नलाउनु। 5 वर्षको लागि म क्याप्टेन भएको, अलि सम्हालिएर बोल्नु होला। अब हामी अगाडि बढौँ। त्यत्तिकै उडाएर हुन्छ, मुनि टावरको आदेश कुर्नु पर्दैन। हेर्नुहोस् क्याप्टेन साहब, यो जहाज टावरले चल्ने होइन, यो जहाज त पावरले चल्ने हो। होइन, डराउनु भयो कि क्या हो? होइन, पहिला उडाउनु भएको थियो र होइन भनेको? उडाउने कुरो गरे होइन, मैले डराउने कुरा चाहिँ पहिलो पटक होइन भने। यात्रु महानुभावहरू, अहिले हामी 2/3 पावरले उडिरहेका छौँ। कोरोनाको कुहिरो र सिमानाको हुड्डरीले जहाज हल्लाउन सक्छ। दायाँ बायाँ समातेर बस्नु होला। पाइलटको घमण्डले पनि जहाज टर्बुलेन्समा पर्ने खतरा भएको हुनाले कृपया सिटको बेल्ट राम्रोसँग बाँध्नु होला। कृपया ध्यान भए दिनुहोला, ककपिटमा क्याप्टेनहरूको जुङ्गाको लडाईँ चलिरहेकोले जहाज हल्लिरहेको छ। मुनि हामी अहिले अल्टिच्युड कति छ एकचोटि चेक गर्नु। त्यो किन चलाउनु भएको त्यहाँ? 5 वर्षका लागि उडेको जहाज हो यो, कानुनभन्दा माथि उडिरहेको छ। ओहो, भनेपछि त हाम्रो जनयुद्धकालको जनसरकारको कानुन भन्दा पनि मुनि माथि उडिरहेको छ। कस्तो रमाइलो देखिरहेको छ।
अहिले हामी यो त चाइनाको लासा पो आइपुगेछ त। कसरी लासा आइपुग्छ? कसले भनेको? मैले अहिले भनेको सुन्नु भएन? बाई चान्स तपाईँको हातमा यो जहाज चलाउने जिम्मेवारी आएछ भने नेपालको नक्सामा यो चाइनाको लासालाई तपाईँले जोड्नुपर्छ। मुनि यो तपाईँले के गर्न खोज्या हो? हेपेको हो कि मलाई पेसेन्जरलाई तर्साएको हो कि? मुनि हाम्रो फ्लाइटको डेस्टिनेसन त पहिला पुँजीवादबाट समाजवाद हुँदै साम्यवाद जाने हो। मैले अघि नै भनेको होइन, हाम्रो डेस्टिनेसन समाजवादतिर हो भनेर। माने प्लेन उड्न पाएको छैन, इन्धन पनि सिद्धियो। पुँजीवादतिर फर्काउनुहोस्, इन्धन हाल्नुपर्छ। हेर्नुहोस्, यो जहाज इन्धनले चल्ने होइन, यो जहाज चिन्धनले चल्ने हो। तेरि मुनि जहाँ त नथिच्नुहोस् के, जहाज हल्लिएर पेसेन्जर आत्तिसके। कहिले एमसीसी को बटम थिचिया छ, कहिले अयोध्या थिचिया छ। यो बेला न कुबेला ठाउँ न कुठाउँ जुन पाए त्यही मुनि बटम थिच्दा। तपाईँ आफू त जानुहुन्छ मुनि हाम्रो विमान पनि खतरामा पर्ने स्थिति भयो। कस्तो डराउनु भएको तपाईँ? ढुक्क हुनुहोस्, 5 वर्षसम्म मजाले जहाज चल्छ। मुनि 5 वर्ष उड्छ, त्यसपछि मेरो पालामा चाहिँ दुर्घटना हुने खतरा बढो। तपाईँ फर्काइहाल्नुहोस् तुरुन्तै। धेरै फाइफुटी लगाइरहनुहुन्छ। कति पढ्या? तैँले चाहिँ कति पढाएको छस् भन्न मन लागेको थियो, तर म भन्दिनँ। तर पढाइमा तपाईँ र मेरो स्कुलिङ एउटै हो। जनयुद्ध विषयमा मास्टर डिग्री गरेको छु, शहीदको विषयमा पिएचडी नि गरेको छु। त्यही तपाईँभन्दा अलिक कम नम्बर आएको भनेको सत्ता चलाउने भन्ने विषयमा मात्रै हो। धेरै फुर्ती नगर्नुहोस्। त्यही धेरै पढ्या भएर त तपाईँ क्याप्टन आइपुग्नु, नत्र क्याप्टन भइहाल्नुहुन्छ। फेरि त्यो रामको बटन किन थिच्नु भएको? कस्तो बम्पिङ गरेको हत्तेरिका। अहिले त मलाई पनि डर लाग्न थाल्यो। हुन त म डराएको चाहिँ छुइनँ है, फेरि अब डर त मलाई फिटिकै लाग्दैन। अब यो जहाज पनि त पुरानै भइसक्यो नि। क्याप्टन वेद उप्रेतीको म्युजियममा लगेर राख्नुपर्ने जस्तो भइसक्यो। त्यही पनि ठोकठाक गरेर चलाइराखिएकै छ। डराउन चाहिँ नडराउनुहोस्। अब तल झरे पनि जमिनमै झर्ने हो, सडकतिर लगेर खसालौँला। अब सडकमा खस्यो भने त मुनि ठिकै छ, जङ्गलमा खस्यो भने के गर्नुहुन्छ तपाईँ? म त छोडेर आएको जङ्गल, कस्तो डर लागिरहेछ मलाई। जङ्गलको एक्सपर्टिज त तपाईँ नै हो, उतारिहाल्नुहुन्छ। जङ्गलमा खस्यो त ठिकै छ, पानीमा खस्यो भने चाहिँ के गर्ने होला? अब पानीमा झऱ्यो भने त मुनि तपाईँ पनि त पानी जहाजको एक्सपर्टिज नि हो, त्यहाँ निकाल्नुहुन्छ होला नि त। तर अहिले बाँच्न गाह्रो भयो। अब धेरै नडराउ, माथि केहीसँग ठोकिने होइन। अब कुन बटम थिच्दा के हुँदो रहेछ एकचोटि ट्राई हान्नु न त, होइन? ट्राई मात्रै होइन, मान्छे मार्ने सम्भावना बढो तपाईँले त। ओहो, कस्तो बम्पिङ गरेको। मुनि तपाईँको हातमा के किरा परेको छ कि जहाँ पाए त्यहीँ क्याच किन छुँदै हुनुहुन्छ? कस्तो बम्पिङ गरेको। ओहो, मलाई त रमाइलो भइरहेको छ। त्यो दसैँमा पिङ खेले जस्तो भइरहेको छु मलाई त। कति हल्लाउनु भएको के? हेर्नुहोस्, हजुरबा पुस्ताका तपाईँ क्याप्टेनहरूले नाति पुस्ताका प्यासेन्जरहरूलाई न त सकुशल उडान भर्न सक्नुहुन्छ, न त सकुशल अवतरण गराउन नै सक्नुहुन्छ। त्यसैले कुनै अनर्थ हुनुभन्दा पहिले नै सो इच्छाले हामी युवा पुस्ताहरूलाई हस्तान्तरण गरिदिनुहोस् प्लिज।
सो दिस इज द शेड्युल। बाँकी कुरा चाहिँ क्याप्टेनले गर्नुहुन्छ। हेलो मर्निङ क्याप्टेन। गुड मर्निङ। आज त नानीहरू त निकै चम्किला भएर आएछन्। खैर केही छैन, लेट हुन लागिसक्यो। एकछिन रमाइलो गरौँ कि ब्रिफिङ सुरु गरौँ त? त्यही रमाइलो गर्दा गर्दै मुनि अघिल्लो जहाज पनि सिद्ध्याउनु भयो, यो पनि जिन्दगीभरि मुनि ग्राउन्डेड हुने खतरा बढ्यो। निश्चित रूपमा हामी ब्रिफिङ सुरु पनि गर्नुपर्छ र मुनि अन्त्य पनि गरिहाल्नुपर्छ भन्ने मेरो ठम्याइ छ। अनि सर हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो? सबै प्यासेन्जरलाई थाहा भइसकेको विषय हो। हाम्रो डेस्टिनेसन भनेको समाजवाद। मुनि माइन्ड योर ल्याङ्ग्वेज क्याप्टेन। प्रिय क्रू कमरेडहरू, हाम्रो डेस्टिनेसन उहाँले भने चाहिँ समाजवाद होइन। हामी अहिले हाम्रो उडान सोझै साम्यवादतिर जाँदैछ। कहिले समाजवाद भनेका छन्, कहिले साम्यवाद भनेका छन्। यो वादै वादको लडाइँले बर्बाद बनाउने भए। सर आजको हाइज्याक के हो? अब जहाज हाइज्याक हुने सम्भावना भएन, हाइज्याक कोड के हो भनेर भन्नलाई। सम्भावना बोकेको मान्छे यही हुनुहुन्छ। को हाइज्याकर हो भन्ने कुरो त मान नेपाली प्यासेन्जरले बुझिसकेका छन्। सिँगै जहाज हाइज्याक गरेर एक्लै उडान गर्न खोज्दै हुनुहुन्छ। मुख सम्हालेर बोल्नुहोस्। तपाईँ चाहिँ मुख सम्हालेर बोल्नुहोस्, धेरै फाइफुट नलाउनुहोस्। अब चाहिएको छैन हामीलाई हाइज्याक कोड। बरु जहाजको लोड चाहिँ कति छ? तपाईँ जस्तो दक्षिणको छिमेकीलाई समेत मुनि भारी परेको मान्छे जहाजमा चढिसकेपछि अब यो जहाजले मुनि टेकअफै नगर्न सक्ला कि भन्ने मुनि सम्भावना रह्यो। धेरै ठुलो सोच नगर्नुहोस्। 10,000 प्यासेन्जर बराबरको भारी एक्लै बोकेर हिँड्नु भएको छ। सक्नेले मुनि बोक्ने त हो नि। हुन्छ एकुरेट भन्नुहोस् त कति छ लोड? हजुरहरू दुईजनाको गुटको गरेर जम्मा जम्मी 8 लाख केजी जति छ। ए 8 लाख मात्रै छ? अब सबै अब धेरै त तपाईँकै मान्छे होला, मेरा त कहाँ छिर्न दिनु भएको छ र। 1 लाख घटाउनुहोस् उहाँका मान्छे, मेरा हाल्नुपर्छ, नत्र जहाजले टेकअफ लिन नसक्ने खतरा हुन्छ। अलिक सम्हालेर बोल्नुहोस्। घरि यसो गरेको छ, घरि उसो गरेको छ, कोही बेला खेत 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 गरेको छ। पेटा चुटा परेर चाहिँ क्या हो? सम्हालिन त मन लाग्छ नि, सम्हालिन्छ कहिले यो मन मुनि कहिले अतालिन्छ। तर तपाईँको बेहोरा देखाउ नि मुनि मलाई कहाँबाट चिलाउँछ। तार देख्दा पनि कतारो तातेर आउँछ। हाम्रो आजको अल्टरनेट डेस्टिनेसन चाहिँ कहाँ हो त? अब मुनि कहाँ हो नि? तपाईँ जस्तो अल्टर क्याप्टेनले जहाजको नेतृत्व लियो भने जहाँ पनि जान सक्छ। सो केबिन क्रू, सेफ फ्लाइट एन्ड गुड ल्यान्डिङ, ह्याप्पी ल्यान्डिङ। तर यस्तो अनह्याप्पी मान्छे अगाडि भएपछि अब ह्याप्पी कसरी हुन्छ थाहा छैन। बट एनीवे आई विश ह्याप्पी ल्यान्डिङ। जहाज उठ्नुभन्दा अगाडि 12-27 कुरा सुन्नु पर्यो। नाचिने होला, म सम्हालेर लान्छु। यदि कोही छ नो। त्यसो भए उडे हो। लेट्स गो। नमस्ते क्याप्टेन। अभिवादन। सातो त गएको छैन नि, ढुक्क हुनु केही नहुन्जेल केही पनि हुँदैन। नमस्ते क्याप्टेन। हेलो, त्यो छिरिसक्यो? ठिक छ। अबको केही समयपछि हामी उड्दैछौँ। भनेकै 1 घण्टा हुन लागिसक्यो। मुनि लेडिज एन्ड जेन्टलमेन एन्ड ब्युटिफुल केबिन क्रू, वेलकम टु द बोर्ड। दिस इज 2077 एन्ड दिस इज क्याप्टेन PK Behali speaking. Hello. Who said you are captain? यो जहाजको क्याप्टेन त म हो। You are only captain. मुनि क्याप्टेन हो कि क्याप 9 हो त्यो माथि पुगेपछि म पाइन देखाउँछु। जहाँ पनि हेप्ने कुरा नगर्नुहोस्। तपाईँ र म दुवैजनालाई क्याप्टन भनेर पठाएको होइन। त्यही त ठुलो दसो भयो त यहाँ। कम्पनीले जेसुकै निर्णय गरे पनि
तपाईँको हैसियत क्याप्टेन भन्दा माथि जाने खालको छैन। म क्याप्टेन हुँ। धेरै ठ्याठ्या गर्नुभयो भने यो जहाज तपाईँले कल्पना गरे भन्दा अन्त्यतिर मोडिदिन्छु अनि थाहा पाउनुहुन्छ। मुनि एउटा साथीको मन त आफूतिर मोड्न नसक्ने मान्छेले यति ठुलो प्लेन चाहेकोतिर मोड्ने त खुट्टी देखेरै पत्याइयो। माइक अन छ, पछाडि सुनिरहेछन्, अफ गरेर बोल्नुहोस्। दुई क्याप्टेनहरूको खिचौलोले गर्दा यो उडान ढिला हुन गएकोमा हामी तपाईहरूलाई क्षमा गर्दछौँ। ज्ञात रहोस्, सत्ताको यो उडानमा क्षमा माग्ने होइन, क्षमा दिने गरिन्छ। तपाईँ पनि बेल बाँध्नुहोस्, फेरि अध्यक्षबाट पनि चिप्लिनु होला। बेल बाँध्दा अलि होस पुऱ्याएर बाँध्नुहोस्, झुकेर फेरि घाँटीमा बाँध्नु होला। सके घाँटीतिरै बाँध्ने इच्छा थियो, तर मेरो होइन, तपाईँको चाहिँ घाँटीमा। कस्तो अप्ठ्यारो हुँदो रहेछ यो बाँधिएर बस्नलाई। 12-15 वर्षसम्म नि स्वतन्त्र भएर हिँड्नियो, यो बेल्ट सेल्टमा त कस्तो गाह्रो हुँदो रहेछ। त्यसलाई स्वतन्त्रता भनिँदैन, छाडा भएको भनिन्छ। एक्सक्युज मी, हजुर सर। वाइन छैन? हजुर, हामीसँग होली वाइन र भोली वाइन छ। कुन वाइन लिउँ सर? होली वाइन, भोली वाइन छोडिदिउँ, पर्सि वाइन खाउँला। Cabin crew, ready for take-up? अब जहाज उड्ने कुरामा विश्वास दिलाउन चाहन्छु, तर यो मेरो चाहना मात्रै हो। ए मुनि क्याप्टन साहब, पहिला स्टार्ट त गर्नुहोस् जहाज। जहाजै स्टार्ट नगरी मने टेक अफ कसरी हुन्छ? यसरी त टेक गफ मात्रै हुन्छ। यस्ता त छन् क्याप्टन अनि। होइन, क्या हो? इन्जिनबाट त पानी जहाजको आवाज आयो त। स्टार्ट बटन थिच्नु पर्ने, तपाईँले ओम्नी बटन थिच्नुभयो। ए बाबा, फेरि तपाईँले यतिको बटन थिच्नुभयो। अब तपाईँले जुन पायो त्यही बटन थिच्न थालेपछि भने पानी जहाजको मात्रै होइन, कुनै बेला यो जहाजबाट झ्याउकिरीको आवाज पनि आउने खतरा भयो। अस्ति ईश्वर बाबु यहाँ ककपिटमा आउनु भएको थियो। मैले जहाँ पाएँ त्यहीको बटन थिच्नु हुँदैन है बाबु भनेको, जुठो हातले जहाँ पाएँ त्यही बटन थिचिदिनु भएछ। सबै बटनहरू कामै नलाग्ने भइहाल्छ। केटाकेटी आए, पिलिन चलाए, मुनि इन्जिनको सत्यानाश भने जस्तो, मुनि जस्तो बाबु त्यस्तै छोरो त हो नि। धेरै फाइफुटी नलाउनुहोस्। 5 वर्षको लागि म क्याप्टेन भएको हो, अलि सम्हालिएर बोल्नु होला। अब हामी अगाडि बढौँ। त्यत्तिकै उडाएर हुन्छ, मुनि टावरको आदेश कुर्नु पर्दैन। हेर्नुहोस् क्याप्टेन साहब, यो जहाज टावरले चल्ने होइन, यो जहाज त पावरले चल्ने हो। होइन, डराउनु भयो कि क्या हो? होइन, पहिला उडाउनु भएको थियो र होइन भनेको? उडाउने कुरो गरे होइन, मैले डराउने कुरा चाहिँ पहिलो पटक होइन भने। यात्रु महानुभावहरू, अहिले हामी 2/3 पावरले उडिरहेका छौँ। कोरोनाको कुहिरो र सिमानाको हुन्डरीले जहाज हल्लाउन सक्छ। दायाँ बायाँ समातेर बस्नु होला। पाइलटको घमण्डले पनि जहाज टर्बुलेन्समा पर्ने खतरा भएको हुनाले कृपया सिटको बेल्ट राम्रोसँग बाँध्नु होला। कृपया ध्यान भए दिनुहोला, ककपिटमा क्याप्टेनहरूको जुङ्गाको लडाईँ चलिरहेकोले जहाज हल्लिरहेको छ। मुनि हामी अहिले अल्टिच्युड कति छ एकचोटि चेक गर्नु। त्यो किन चलाउनु भएको? त्यहाँ 5 वर्षका लागि उडेको जहाज हो यो, कानुनभन्दा माथि उडिरहेको छ। ओहो, भनेपछि त हाम्रो जनयुद्धकालको जनसरकारको कानुन भन्दा पनि मुनि माथि उडिरहेको छ। कस्तो रमाइलो देखिरहेको छ।
अहिले हामी यो त चाइनाको लासा पो आइपुगेछ त। कसरी लासा आइपुग्छ? कसले भनेको? मैले भनेको, मैले अहिले भनेको सुन्नु भएन? बाई चान्स तपाईँको हातमा यो जहाज चलाउने जिम्मेवारी आएछ भने नेपालको नक्सामा यो चाइनाको लासालाई तपाईँले जोड्नुपर्छ। मुनि यो तपाईँले के गर्न खोज्या हो? हेपेको हो कि मलाई पेसेन्जरलाई तर्साएको हो कि? मुनि हाम्रो फ्लाइटको डेस्टिनेसन त पहिला पुँजीवादबाट समाजवाद हुँदै साम्यवाद जाने हो। मैले अघि नै भनेको होइन, हाम्रो डेस्टिनेसन समाजवादतिर हो भनेर। मुनि प्लेन उड्न पाएको छैन, इन्धन पनि सिद्धियो। पुँजीवादतिर फर्काउनुहोस्, इन्धन हाल्नुपर्छ। हेर्नुहोस्, यो जहाज इन्धनले चल्ने होइन, यो जहाज चिन्धनले चल्ने हो। तेरि मुनि जहाँ त नथिच्नुहोस् के, जहाज हल्लिएर पेसेन्जर आत्तिसके। कहिले एमसिसीको बटम थिचिया छ, कहिले अयोध्या थिचिया छ। यो बेला न कुबेला ठाउँ न कुठाउँ जुन पाए त्यही मुनि बटम थिच्दा। तपाईँ आफू त जानुहुन्छ मुनि हाम्रो विमान पनि खतरामा पर्ने स्थिति भयो। कस्तो डराउनु भएको तपाईँ? ढुक्क हुनुहोस्, 5 वर्षसम्म मजाले जहाज चल्छ। मुनि 5 वर्ष उड्छ, त्यस पछाडि मेरो पालामा चाहिँ दुर्घटना हुने खतरा बढो। तपाईँ फर्काइहाल्नुहोस् तुरुन्तै। धेरै फाइफुटी लगाइरहनुहुन्छ। कति पढ्या? तैँले चाहिँ कति पढाएछस् भन्न मन लागेको थियो, तर म भन्दिनँ। तर पढाइमा तपाईँ र मेरो स्कुलिङ एउटै हो। जनयुद्ध विषयमा मास्टर डिग्री गरेको छु, शहीदको विषयमा पिएचडी नि गरेको छु। त्यही तपाईँभन्दा अलिक कम नम्बर आएको भनेको सत्ता चलाउने भन्ने विषयमा मात्रै हो। धेरै फुर्ती नगर्नुहोस्। त्यही धेरै पढ्या भएर त तपाईँ क्याप्टन आइपुग्यो, नत्र क्याप्टन भइहाल्नुहुन्छ। फेरि त्यो रामको बटन किन थिच्नु भएको? कस्तो बम्पिङ गरेको हेरिका। अहिले त मलाई पनि डर लाग्न थाल्यो। हुन त म डराएको चाहिँ छुइनँ है, फेरि अब डर त मलाई फिटिकै लाग्दैन। अब यो जहाज पनि त पुरानै भइसक्यो नि। क्याप्टन वेद उप्रेतीको म्युजियममा लगेर राख्नुपर्ने जस्तो भइसक्यो। त्यही पनि ठोकठाक गरेर चलाइराखिएकै छ। डराउन चाहिँ नडराउनुहोस्। अब तल झरे पनि जमिनमै झर्ने हो, सडकतिर लगेर खसालौँला। अब सडकमा खस्यो भने त मुनि ठिकै छ, जङ्गलमा खस्यो भने के गर्नुहुन्छ तपाईँ? म त छोडेर आएको जङ्गल, कस्तो डर लागिरहेछ मलाई। जङ्गलको एक्सपर्टिज त तपाईँ नै हो, उतारिहाल्नुहुन्छ। जङ्गलमा खस्यो त ठिकै छ, पानीमा खस्यो भने चाहिँ के गर्ने होला? अब पानीमा झऱ्यो भने त मुनि तपाईँ पनि त पानी जहाजको एक्सपर्टिज नि हो, त्यहाँ निकाल्नुहुन्छ होला नि त। तर अहिले बाँच्न गाह्रो भयो। अब धेरै नडराउ, माथि केहीसँग ठोकिने होइन। अब कुन बटम थिच्दा के हुँदो रहेछ एकचोटि ट्राई हान्नु न त, होइन? ट्राई मात्र होइन, मान्छे मार्ने सम्भावना बढो तपाईँले त। ओहो, कस्तो बम्पिङ गरेको। मुनि तपाईँको हातमा के किरा परेको छ कि जहाँ पाए त्यहीँ क्याच किन छुँदै हुनुहुन्छ? कस्तो बम्पिङ गरेको। ओहो, मलाई त रमाइलो भइरहेको छ। त्यो दसैँमा पिङ खेले जस्तो भइरहेको छु मलाई त। कति हल्लाउनु भएको के? हेर्नुहोस्, हजुरबा पुस्ताका तपाईँ क्याप्टेनहरूले नाति पुस्ताका प्यासेन्जरहरूलाई न त सकुशल उडान भर्न सक्नुहुन्छ, न त सकुशल अवतरण गराउन नै सक्नुहुन्छ। त्यसैले कुनै अनर्थ हुनुभन्दा पहिले नै सो इच्छाले हामी युवा पुस्ताहरूलाई हस्तान्तरण गरिदिनुहोस् प्लिज।
सो दिस इज द सेड्युल। बाँकी कुरा चाहिँ क्याप्टेनले गर्नुहुन्छ। हेलो गुड मर्निङ क्याप्टेन। गुड मर्निङ। आज त नानीहरू त निकै चम्किला भएर आएछन्। खैर केही छैन, लेट हुन लागिसक्यो। एकछिन रमाइलो गरौँ कि ब्रिफिङ सुरु गरौँ त? त्यही रमाइलो गर्दा गर्दै मने अघिल्लो जहाज पनि सिद्ध्याउनु भयो, यो पनि जिन्दगीभरि मने ग्राउन्डेड हुने खतरा बढ्यो। निश्चित रूपमा हामी ब्रिफिङ सुरु पनि गर्नुपर्छ र मने अन्त्य पनि गरिहाल्नुपर्छ भन्ने मेरो ठम्याइ छ। अनि सर, हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो? सबै प्यासेन्जरलाई थाहा भइसकेको विषय हो। हाम्रो डेस्टिनेसन भनेको समाजवाद। मने माइन्ड योर ल्याङ्ग्वेज क्याप्टेन। प्रिय क्रू कमरेडहरू, हाम्रो डेस्टिनेसन उहाँले भने चाहिँ समाजवाद होइन। हामी अहिले हाम्रो उडान सोझै साम्यवादतिर जाँदैछ। कहिले समाजवाद भनेका छन्, कहिले साम्यवाद भनेका छन्। यो वादै वादको लडाइँले बर्बाद बनाउने भए। सर, आजको हाइज्याक के हो? अब जहाज हाइज्याक हुने सम्भावना भएन। हाइज्याक कोड के हो भनेर भन्नलाई सम्भावना बोकेको मान्छे यही हुनुहुन्छ। को हाइज्याकर हो भन्ने कुरो त मान नेपाली प्यासेन्जरले बुझिसकेका छन्। सिँगै जहाज हाइज्याक गरेर एक्लै उडान गर्न खोज्दै हुनुहुन्छ। मुख सम्हालेर बोल्नुहोस्। तपाईँ चाहिँ मुख सम्हालेर बोल्नुहोस्, धेरै फाइफुटो नलाउनुहोस्। अब चाहिएको छैन हामीलाई हाइज्याक कोड। बरु जहाजको लोड चाहिँ कति छ? तपाईँ जस्तो दक्षिणको छिमेकीलाई समेत मुनि भारी परेको मान्छे जहाजमा चढिसकेपछि अब यो जहाजले मुनि टेकअफै नगर्न सक्ला कि भन्ने मुनि सम्भावना रह्यो। धेरै